想到妈的拉来求心度啦，拉来求心度啦，妈呀老那红秋的满足啦，妈呀咱不走吧。嘿，巴拉巴尼妈呀可巴尔萨达，妈呀可巴尔萨达，比尔那留给佛观可巴尔萨达。सानु न माना बोरा न माना बोरा तिसो भए ला माया के भोरा ओ माया जाल बुझबा हे माया भनी गरियो पहिले बात गरियो पहिले बात कर जाम गर्न कबाट सुरु मेरो सानु भनेको मान्छु त ओ भनेको मान्छु त यतै बाट जाम भने जान्छु त ओ माया जाल बुझमा दिम दिम सानो नजिम खाउ परे लिए भोतो कै हुन्छु छत्रसाई आज सोल्टिनाहरू आएको छन् डोरीमा घम्सा घम्सी गर्नुपर्छ है सै मेटियो माया जाल बुझमा दिम दिम सानो नजिम खाउ परेले भोतो कै हुन्छुमा मायालु भेटियो मायालु भेटियो पानी खाने पिया सै मेटियो माया जाल बुझमा दिम दिम सानो नजिम खाउ परेले तो कहो छोमा दिम दिम सानो नदिम खाउ पा
求心度啦，拉来求心度啦，玛雅老那红秋的满足啦，玛雅的不足吧，天天沙罗那人搞巴的哩，不图开红秋嘛，拉来求心度啦，来来求心度啦，玛雅老那红秋的满足啦。हे परपनी माया को बरसादा माया को बरसादा पिरना लेउके भगवान को परसादा माना बोरा तेसो भए लम्माया के भोरा ओ माया जाल बुझुमा जिम जिम सानो न जिम काउ परेली बुदु कयो चुमा न माना बोरा ओ न माना बोरा तेसो भए लम्माया के भोरा ओ माया जाल बुझुमा Nadim kau pare liye butu kai ho chuma Dim dim sano Nadim kau pare liye butu kai ho chuma He maya bhani gariyo paile baat Gariyo paile baat Har jam garna ka bata suru भनेको मान्छु त ओ भनेको मान्छु त यतै बाट जाम भने जान्छु त ओ माया जाल बुझुमा झिम झिम सानो नजिम काउ परेलिए बुतुकै हुन्छुमा
भनेको मान्छे हौ त भनेको मान्छे हौ त यतैबाट जाम भने जान्छौ त माया जाल बुझुमा झिम झिम सानो नजिम काउ परेलिए बुतुकै ओझोमा झिम झिम सानो नजिम काउ परेलिए बुतुकै ओझोमा हे बर्माला त पैरिम झै भएको छ पैरिम झै भएको छ कोइ छ कि त डर पनि लागो छ माया जाल बुझु सानो अभागी करम त अभागी करम त पिपल बिना एक्लो छु बरम त माया जाल बुझुमा झिम झिम सानो नजिम काउ परेलिए बुतुकै ओझोमा अभागी करम त अभागी करम त पिपल बिना एक्लो छु बरम त माया जाल बुझुमा झिम झिम सानो नजिम काउ परेलिए बुतुकै ओझोमा झिम झिम सानो नजिम काउ परेलिए बुतुकै ओझोमा हे तिम्रै लागि सज्या छु चिटिकै सज्या छु चिटिकै म छु साथमा पिर्न ल्याऊ फिटिकै माया जाल बुझु सर सँगसँगै बसम सँगसँगै बसम अन्त मायालाई छौ कि खाउ कसम माया जाल बुझुमा झिम झिम सानो नजिम काउ परेलिए बुतुकै ओझोमा सँगसँगै बसम सँगसँगै बसम अन्त मायालाई छौ कि खाउ कसम माया जाल बुझुमा झिम झिम सानो नजिम काउ परे ले बुतुकै ओझोमा झिम झिम सानो नजिम काउ परेलिए बुतुकै ओझोमा हे चोखो माया हुँदैन भाषामा हुँदैन भाषामा कुन देवीको खुवाउँछौ त कसामा माया जाल बुझु छ मलाई छ न त छ मलाई छ न त श्रीमा हात राखेर भन त हो माया जाल बुझुमा झिम झिम सानो नजिम काउ परेलिए बुतुकै ओझोमा छ
मलाई छान त छ मलाई छान त सिरीमा हात राखेर भन त माया जाल बुझोमा झिम झिम सानो मानो परेलिए भुतुकै होचोमा झिम झिम सानो नजिम टाउ परेलिए भुतुकै होचोमा हे तिम्रै झलको दिन अनि रातिमा दिन अनि रातिमा हेर यता राख्छु हात छातीमा माया जाल बुन्छु छोडी अरूलाई खोज्दिन अरूलाई खोज्दिन विश्वास भयो अब त सोद्दिन माया जाल बुझुमा झिम झिम सानो नझिम टाउ परेलिए भुतुकै होचुमा अरूलाई खोज्दिन अरूलाई खोज्दिन विश्वास भयो अब त सोद्दिन माया जाल बुझुमा झिम झिम सानो नझिम टाउ परेलिए भुतुकै होचुमा झिम झिम सानो नझिम टाउ परेलिए भुतुकै होचुमा हे आर्छ कि नै सोचेको पुराउने सोचेको पुराउने कहिले हो त लगान जुराउने माया जाल बुन्छु पण्डितलाई खोजेर हो पण्डितलाई खोजेर लगन जुराउँ छत्र भाइलाई सोधेर हो माया जाल बुझुमा झिम झिम सानो नाझिम टाउ परेलिए भुतुकै होचुमा पण्डितलाई रोजेर हो पण्डितलाई सोधेर जुराउ छत्रलाई सोधेर माया जाल बुझुमा झिम झिम सानो नझिम टाउ परेलिए भुतुकै होचुमा झिम झिम सानो नझिम टाउ परेलिए भुतुकै होचुमा हे लान्छ अरे सिन्दुरै भरेर सिन्दुरै भरेर हे पठाउ दादा कन्यादान गरेर माया जाल बुन्छु कन्यादानमा चोखो जल खाइए चोखो जल खाइ जेठान भन्न पर्छ क्यो छत्रलाई माया जान बुझुमा झिम झिम सानो झिम टाउ परेलिए भुतुकै होचुमा चोखो जल खाइए
चोखो जलकाए जेठान भन्न पर्छ क्यो छात्रलाई माया जल बुझुमा जिम्बिम सानो नजिम काउ परले भुतुकै हुन्छुमा जिम्बिम सानो नजिम काउ परले भुतुकै हुन्छुमा हे जैसाए माछा छैन पर्साना छ छैन पर्साना हे जेठान भन गराके दर्शना माया जल बुझु यस गीतका सर्जक दिवान किनार राजु परियार विष्णु माझी लगायत सम्पूर्ण टिमलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ र सम्झिन पनि चाहन्छौँ। हिराबहादुर ताम्राकार र लक्ष्मी ओलीका बिचमा यो निकै मिठो दोहोरी भयो, उहाँहरूलाई जोरदार तालले धन्यवाद। यो दोहोरी हेरेर बस्नुभएका संसारभरिका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा इन्द्रिणीको साङ्गीतिक अभिवादन, विशेष गरी हाम्रो आदरणीय दाजु, हामी सबैका अभिभावक आदरणीय दाजु कृष्ण कणेल दाजु अहिले युरोप यात्रामा हुनुहुन्छ, पोर्चुगलमा हुनुहुन्छ, उहाँको यात्रा सफल रहोस्। हिराबहादुर ताम्राकार दाजु हुनुहुन्छ बिचमा, यता बहिनी लक्ष्मी ओली हुनुहुन्छ भने उहाँहरूको दायाँ बायाँ हुनुहुन्छ आज यहाँ यतापट्टि उही युगल विवाहित जोडी हाम्रो खुम्बहादुर डाँगे अनि शिरराम अधिकारी हुनुहुन्छ भने यतापट्टि, उतापट्टि भने उही युगल जोडी मनमाया वाइबा त्यसै गरी शर्मिला श्रेष्ठ हुनुहुन्छ यतापट्टि, आयुषजङ कार्की हुनुहुन्छ भने यतापट्टि इन्द्रणीका चञ्चले गायक हाम्रो प्रिय सबैका मनमुट्टुमा बस्न सफल लवली पारा गीत भर्खरै आएको थियो त्यसको गायक पनि हुनुहुन्छ उहाँ युवराज चौलागाई, उहाँलाई सम्झिन चाहन्छौँ भने जब म्युजिक हुँदैन तब सङ्गीतको कुनै अर्थ नै रहँदैन। हाम्रो सम्पूर्ण अग्रज म्युजिसियनहरू हुनुहुन्छ उहाँहरू सबैलाई जोरदार तालले धन्यवाद। यता चन्द्र खड्का हुनुहुन्छ, त्यसै गरी उतापट्टि हाम्रो खगेन्द्र विश्वकर्मा हुनुहुन्छ, उतापट्टि अक्टुप्याडमा हुनुहुन्छ आज पूर्ण प्रसाद कणेल दाजु, माथि हार्मोनियममा हुनुहुन्छ लक्ष्मी प्रसाद घिमिरे, यतापट्टि हामी सबैका अग्रज हुनुहुन्छ नेपाली गीत सङ्गीत, सायद उहाँले एरेन्ज नगरेका कमै गीतहरू होलान् जस्तो लाग्छ। आदरणीय हाम्रो सबैको अभिभावक जुजु गुरुङ हुनुहुन्छ, उहाँ आफैमा सर्जक पनि हुनुहुन्छ, अर्का अभिभावक हुनुहुन्छ अहिले कृष्ण गुरुङ हुनुहुन्छ, जो कि उहाँको बाँसुरी सुन्ने बित्तिकै संसारका मान्छे मकै हुन्छन्, बाँसुरी मात्रै होइन उहाँको धेरै गीत हो भन्दा सबैभन्दा अग्लो साबै डाँडा भन्दा धौलागिरी अलीको गीत लगाएका शब्द सङ्गीत पनि भएको छ हजारौँ गीतहरूमा, आवाज पनि त्यत्तिकै दिनुहुन्छ। हाम्रो आदरणीय अभिभावक इन्द्रणीका कृष्णबहादुर गन्धर्व हुनुहुन्छ, उहाँ रेलको ढोकाबन गीत गाउनु भएको छ, जिरा मरिच लगायतका हजारौँ गीतहरूमा उहाँले सारङ्गी बजाइसक्नु भएको छ रेडियो नेपालमा। प्रविधिमा हुनुहुन्छ हाम्रो नवीन सिग्देल हुनुहुन्छ, यता विवेक ओली हुनुहुन्छ, यता अमित कणेल हुनुहुन्छ, आज एमसिआरमा हुनुहुन्छ इन्द्रणीका कुशल क्यामेराम्यान एडिटर र इन्द्रणीका हर कुराको कोअर्डिनेटर गर्ने र हामी सबैको एउटा इन्द्रणीको प्यारो मान्छे दीपक घिमिरेजी हुनुहुन्छ माथि एमसिआरमा, उहाँलाई पनि एकदम जोरदार ताली धन्यवाद। त्यसै गरी अर्का वरिष्ठ क्यामेराम्यान हाम्रा दिलीप खड्काजी एडिटर हुनुहुन्छ, हाम्रो दिल देउबा हुनुहुन्छ, जीवन टन्डन हुनुहुन्छ, हाम्रा सबैका अभिभावक प्रतिमा कणेल, भक्तबहादुर देउबा, नमराज नेउरे, त्यसै गरी दीपक केसी, हिमा साई, मार्टिन लगायत हाम्रो बाहिर हुनुहुन्छ किशोर कार्की लगायत सबै सबैलाई सम्झिन चाहन्छौँ, मिलनलाई सम्झिन चाहन्छौँ र इन्द्रिणीकी सामाजिक गायिका हाम्रो कृष्ण बजगाई पनि अहिले घरतिर हुनुहुन्छ, उहाँको यात्रा सफल रहोस् उहाँलाई पनि एकदम सम्झिरहेका छौँ भने हाम्रो रूपक गिरी आज आउनु भएको छैन उहाँलाई पनि सम्झिन चाहन्छौँ। वरिष्ठ कलाकार हामी सबैको अभिभावक आदरणीय दाजु खिनबहादुर भण्डारी दाजु हुनुहुन्छ, उहाँलाई जोरदार तालले धन्यवाद दिन चाहन्छौँ भने चन्द्रबाबा बुवालाई जोरदार तालले धन्यवाद भने त्यसै गरी बालगोपाल श्रेष्ठको टिम आएको छ यहाँ, बालगोपाल श्रेष्ठ दाजु आउनुभएको छ उहाँलाई जोरदार तालले धन्यवाद, त्यसै गरी मीरा श्रेष्ठ आउनुभएको छ उहाँको श्रीमती हुनुहुन्छ उहाँलाई जोरदार ताली, त्यसै गरी पदम कुमार श्रेष्ठ दाजु आउनु भएको छ उहाँलाई पनि जोरदार ताली,
रेणुका श्रेष्ठ बहिनी एकदम नाच्नमा एकदम दखल राख्ने हाम्रो प्यारी बहिनी रेणुका श्रेष्ठ यो मिठो गीत गाइदिनु भयो हाम्रो प्यारो दाजु हीरा बहादुर ताम्राकार र लक्ष्मी ओलीजीलाई एकदम धन्यवाद दिँदै हीरा दाई आज के भन्नुहुन्छ सर्वप्रथम त अहिले विदेश यात्रा गर्नुभएको कृष्ण कणलजीलाई म कोटि कोटि नमस्कार गर्न चाहन्छु किनभने उहाँसित म धेरै पटक भेट भइसकेँ यस इन्द्रणी टिमलाई पनि मेरो हृदयदेखि नै नमस्कार छ र यहाँ आउनुभएका उपस्थित हुनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा पनि मेरो नमस्कार छ र क्यामराम्यान साथीहरू वाद्यवादन साथीहरू सम्पूर्णमा मेरो नमस्कार छ र मेरो घर अर्घाखाँची हो म यहाँ बौद्धमा बस्छु मेरो नाम हीराबहादुर ताम्राकार हो र मलाई दोहोरी गीत गाउने असाध्यै मन थियो तर आज यो अवसर पाउँदा मलाई यो दिन जस्तो खुसीको क्षण अरू के नै होला र भने जस्तो मलाई भइरहेछ अहिले मनमा पनि एकदम मलाई गुदगुदी भइरहेछ यहाँ एकदम म धेरै उमङ्ग छु अहिलेको लागि यस्तो गीत गाइयो झिमझिम सानु भन्ने भाकामा गाइयो र यस भाका गाउने यति बेला म राजु परिवारजी र विष्णु माझी बहिनीलाई म पनि मिस गर्न चाहन्छु गाउन त म गाउँघरमा गाइरहेको थिएँ मलाई गाउँघरमा पनि एकदम कलाकार नै मान्छन् भाइ साथीहरूले सबैले गुरु नै मान्छन् मलाई तर म यसरी माइक समाएर आएर यहाँ इन्द्रणीमा यसरी गाउने पहिलो मौका हो मेरो र यहाँ लक्ष्मी बहिनीसँग गीत गाइयो हामीले माया प्रेमको भन्दै गीत गाइयो यसको लागि म पनि क्षमा प्राप्ती छु कुनै गल्ती टुटीहरू भयो होलान् अब यसको लागि म क्षमा प्राप्ती छु कुनै शब्दहरू पनि अब बिग्रिन पनि सक्छ त्यसको लागि सम्पूर्ण दर्शक बिरिनु र सम्पूर्ण मेरा प्यारा साथीभाइहरूसँग म क्षमा माग्न चाहन्छु र मलाई धेरै नै खुसी छु अहिले म धेरै नै खुसी छु यही नै हो मेरो लक्ष्मी बहिनी के भन्नुहुन्छ म इन्द्रणीमा आएर दोहोरी गाउने भन्ने मेरो धेरै चाहना थियो आज पुरा भएको छ भनौँ दोहोरी गाउन दिनुभएकोमा यस इन्द्रणी परिवारमा धन्यवाद दिन चाहन्छु र मेरो बाबा छोरीको मान्छे हुनुहुन्छ उहाँसँग मायाप्रीतिको गीतहरू गाइयो यस्तै हो दोहोरीमा गाउँदै जाँदा यस्तै हुन्छ दोहोरीमा अब गीतको कुरा गीतमै सीमित राख्नु होला भन्दै हस्त दर्शकबिन यो दोहोरी कस्तो लाग्यो पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्यो होला कतिले सेयर गरिसक्नुभयो होला सेयर गरिदिनु होला इन्द्रणीलाई सब्सक्राइब गरिदिनु होला र हामी सबैका अभिभावक दुर्गा रायमाजीलाई पनि सम्झिँदै यमन शिशिर लगायत सम्पूर्ण इन्द्रणीका बाहिर रहनुभएका टिमलाई सम्झिँदै इन्द्रणीमा जोडिन चाहनुहुन्छ भने 9841448935 फोन गरेर सहयोग आदान प्रदान अनि जोडिनु होला भन्दै हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ हस्त जय गीत जय सङ्गीत